मलेसिया विरुद्धको पाँच खेलको टी ट्वेन्टी सिरिजमा नेपालले लगातार दोस्रो खेलमा जित हात पारेको छ बिहिबार भएको तेस्रो खेलमा नेपालले घरेलु टिम मलेसियालाई सत्ताइस रनले हरायो टस हारेर पहिले ब्याटिङ गरेको नेपालले पाँच विकेटको क्षतिमा एक सय दस रन जोड्यो नेपालका लागि सीता राणा मगरले एक्काइस रन जोडिन् भने ज्योति पाण्डेले तेइस रनको योगदान गरिन् इन्दु वर्माले बिस रन बनाउँदा कप्तान रुबिना छेत्रीले सबैभन्दा बढी सत्ताइस रन जोडिन् रुबिनाले रन आउट बलमा एक सय रनको लक्ष्य पछ्याएको मलेसियाले बिस ओभरमा चार विकेटको क्षतिमा तिरासी रन मात्र जोड्न सके उसका लागि महिरा इस्माइलले नट आउट चौवालिस रन जोडे पनि जितका लागि पर्याप्त हुन सकेन उनले चौवन्न बलमा छ हिर्काइन बलिङमा नेपालका कविताकोर सीता राणा मगर र इन्दु वर्माले एक एक विकेट लिए यसअघि नेपाल पहिलो खेलमा पराजित हुँदा दोस्रो खेलमा सात विकेटको जित निकालेको थियो आजको जितसँगै नेपालले सिरिजमा दुई एकको अग्रता लिएको छ सिरिजको चौथो खेल शनिबार तथा अन्तिम खेल आइतबार हुनेछ